जिन्दगी बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी पक्कै पनि त्यसले ब्याङ्कको लकरमा राखेको हुनुपर्छ। तर त्यो लकरबाट झिक्ने कसरी? पैसा पनि छैन। प्रताप सर भोलि बेलुकासम्मको टाइम दिनुहोस्, जसरी पनि म्यानेज गर्नु। मैले पहिले नै भनेको थिएँ नि होइन, यहाँ आउन सजिलो छ, जान होइन। अब आकाशलाई छानो र धरतीलाई डस्ना बनाएर बस्नु बाहेक अर्को उपाय नै के छ र छोरी? दिदीको कुरा गरेको तपाईँ रुहाल्नुहुन्छ। मेरो भन्दा दिदीको माया लाग्छ हो तपाईँलाई। तर प्रताप सरको अनुहारदेखि कि त मेरो अगाडि राक्षस बे जस्तो लाग्छ। आफूलाई आफै धिक्कार छु, कुन दिनमा जन्मेछु भनेर। जो यौन पिपासु भएर नारीहरूमाथि शोषण गरिरहेका छन्, उनीहरूको आज यो समाजमा ठुलो इज्जत छ। मलाई थाहा छ तिमीले प्रतापलाई माया गरेको होइनौ, उसको सम्पत्तिलाई माया गरेको हो। तर म त्यो सम्पत्ति कुनै हार उनीहरूको हुँदैन। जबसम्म पैसा दिँदैनस् तबसम्म बेल्टको बिटा खाइरहन्छ तैँले। नम्रा सर, मलाई छोडिदिनुहोस्। यसरी थुनेर न पैसा आउँछ न केटी। आफूले आफूलाई खुब राम्रो छु भन्दा चाहिँ छैन, एकपटक आफ्नो अनुहार गएर ऐनामा हेर। जे पल्टिन्छ पल्टियोस्, मलाई केही मतलब छैन। मेरो छोरो कहाँ छ मलाई खुरुक्क भनिया होइन। तै नगदरीले होइन, अस्ति मेरै आँखा अगाडि मेरो छोराले गम्ल्याङ अँगालो मारेको। मुख सम्हालेर बोल्नुस्, मेरो पनि मुख छ। म आफूभन्दा ठुलोलाई इज्जत गर्छु र मात्र चुप्लाएर बस्याउ। ए आफूभन्दा ठुलो मान्छेसँग मुखै लाग्छस्, तर मुख च्यात्दिउ। छोडिदेऊ साथी, रथेन चलाई मुख चिट्या भनेको यही नै हो। यहाँ सुन, अब मेरो छोरो यसले गायब गरी भनेर तँलाई म पुलिस अफिसमा गएर रिपोर्ट गर्छु। जे रिपोर्ट गरे पनि मलाई केही फरक पर्दैन। सायद तपाईँले मलाई चिन्नु भएको छैन। जानुका, त्यही जानुका हुँ म। जानुका? को जानुका? मेरो भाइलाई रोटी खुवाउँदा तपाईँले मेरो गालामा 5 अम्लाको नाम बस्ने गरी हानेको छ। सायद तपाईँले त बिर्सिनु भयो होला, ठुलो ठालो मान्छे। मैले बिर्सिया छैन। जानुका, रामे दामेकी छोरी तिमी यत्रै भइसक्यौ? तपाईँको छोरो जुठे, म भन्दा 3 वर्ष कान्छो। त्यो त म भन्दा ठुलो भइसक्यो, के म सधैँ सानी रहन्छु? ल ठुली भइस् त। ल भन्न त, अब मेरो छोरो चाहिँ कहाँ छ? 1 हप्ता भयो भेट भएको छैन, त्यही बुझ्न आए कि खोइ मेरो भाइ। ल यो त उल्टै हामीलाई पो सोध्यो त। धेरै जसो तैसँग हिँड्थ्यो त, अनि तँलाई थाहा नभएर हामीलाई थाहा हुन्छ होइन? सत्य तितो हुन्छ, सुन्न सक्नुहुन्छ? ल हामी सुन्न तयार छौँ। के भन्न खोजेको हो खुरुक? जुठेले एउटा केटी मन पराउँथ्यो, त्यसैलाई खोज्न काठमाडौँ जान्छु भन्थ्यो। गएन, मलाई थाहा छैन। के कुरा गरेको? मेरो छोरो त्यस्तो छैन, म उसलाई राम्रोसँग चिन्छु। छोराको खुसी बुझ्न नसक्ने बाबुआमा तपाईँहरू हो। उसले धने बिककी छोरी अस्मितालाई मन पराउँथ्यो। के कुरा गरेकी? मैले मेरो छोरो राम्रोसँग चिनेको छु। मेरो छोरोले रक्षणमा मुख कहिले पनि गाड्दैन। के नाम रे तेरो? जानुका। त मेरो घरमा गइहाल्न। हामीलाई रक्षण बनाउने नै तपाईँहरू जस्ता सानो सोच भएका मान्छे म लागे। अबदेखि यो घरमा फाइलो पनि फ्याँक्दिनँ। कहाँ गयो होला मेरो छोरी? के को लागि पैसा माग्यो होला भनेको त केटी भगाउनलाई गरेको छ। के खायो होला, के लायो होला? हत्तेरीका, यस्तो बाइफाले केटीको कुरा सुनेर पनि मन दुखाउने हो? सत्य र साँचो के हो यो म अहिले गएर पत्ता लगाएर आउँछु। तिमी खुर्क खाना बनाउनु छ। यता हेरि नि टेन्सन छ, उता हेरि नि टेन्सन छ। के गर्ने हो दाइ? जति टेन्सन ल्याए पनि उनीहरूलाई केही छैन। म यत्रो उमेर भइसकेर त मेरो टाउकोमा जिम्रा हेरिदिने मान्छे छैन। अब तैँले टेन्सन लिएर के हुन्छ? साँच्ची त्यो राजुले त गजबै गरेछ नि त दादा। के गरेछ त्यसले? मगरको छोरी र त्यो अर्को केटीलाई काठमाडौँ पुऱ्याएछ नि त्यो। हेर्दा त त्यस्तो थिएन, केटो चलाक रहेछ। चलाकै त भन्नु पर्यो नि दादा, फुच्चै भए पनि बाटो रहेछ त्यो। छिटै पैसा कमाउने बाटो त यही हो। केटी पाए त म पनि लग्थेँ यार। तपाईँसँग केटी त दारी देख्दै डराउँछ दादा। मेरो दारी तिनीलाई के को भारी? पहिलो उद्घाटन चाहिँ कोबाट गर्ने दादा? हेर्दै जा,
शिकार कसरी खेल्नुपर्छ म तँलाई त्यो सिकाइहाल्छु नि। ओके दादा। होइन यो त अस्ति घरमा पैसा माग्न आउने धने होइन भनेको। अनि मेरो छोराले यसैको छोरी लिएर भगाएको हो त। छे मेरो पनि दिमागमा के सोच आएको, यो हुनै सक्दैन। बरु यसैलाई भेटेर कुरा गर्नु पर्ला एकचोटि। ए धने भाइ पख। नमस्कार। नमस्कार। अनि के छ धने भाइ, आरामै छौ, सन्चै छौ नि? सन्चै छौँ हजुर। अब अहिलेसम्म हजुरहरूको माया र आशीर्वादले सन्चै छौँ। ठिकै छ। एकचोटि साँच्चै तिमी मसँग पैसा माग्न आएको थियौ हो? हजुर। त्यतिखेर मसँग पैसा थिएन, मैले दिन सकिनँ। एउटा कुरा बताउ न त, यो पैसा के को लागि मागेको थियो तिमीले मलाई? खोइ मालिक, अब के को लागि चाहिएको थियो भन्नु। त्यति बेला चाहिएको थियो, अब अहिले चाहिएको छैन। पैसा चाहियो भने मलाई भन्नु, म दिउँला। हस् मालिक, अहिले म लागु पक्ने छु। अनि तेरी छोरी चाहिँ कहाँ छ त? खोइ कहाँ भन्नु मालिक। ल अझ थाहा छैन कहाँ हुनु पो भन्छ। तिमीहरू जस्ताको नियत मलाई राम्रोसँग थाहा छ। अरू कोही केटा नभेटेर मेरो छोरासँग काठमाडौँ पठाइसक्यो छोरीलाई। हँ, तेरी छोरी मेरा छोरासँग 1 हप्तादेखि काठमाडौँमा बसेकी छ। सब कुरो तँलाई थाहा हुँदा हुँदै पनि थाहा छैन भन्छस्? मालिक यो झुट हो। मेरो छोरी त मेरो बुहारी बनाउने सपना नदेख त। म सोमध्वज हुँ, सोमध्वज। यो गाउँमा मेरो ठुलो इज्जत छ। हावामा महल बनाउने तेरो सपना अधुरै रहन्छ। यो म कदाचित हुन दिन्न। तैँले आफूले आफूलाई के सम्झेको छस् त्यो मलाई थाहा भएन। तर एउटा कुरा, आफ्नो औकात नबिर्सी। मालिक म को हुँ के हुँ राम्रोसँग थाहा छ र मैले आफ्नो औकात पनि बिर्सेको छैन। भाग्यले त कुट्यो, तर आज हजुरले पनि कुट्नुभयो। मैले तँलाई पिटेको होइन, तेरो धरार तल देखाइदिएको हो तँ यहाँनिर छस् भनेर। छोरीलाई सम्झा, यदि तेरी छोरी मेरो छोरालाई भगाएकै रहेछ भने पनि फुरुक्क फर्काएर लिएर आइज। मलाई थप्पड हान्नुभन्दा पहिला मेरो छोरीको बारेमा राम्रोसँग थाहा पाउनु भएको भए हुन्थ्यो। मेरो छोरी तपाईँको छोरासँग होइन, प्रताप साहुको घरमा बन्धकी बस्न गएकी छिन्। मैले लिएको ऋण तिर्न नसकेर साहुले बन्धकी राख्न लगेको छ। अब साहुको घरमा बन्धकी बस्न गएकी छोरी तपाईँको छोरासँग कसरी भाग्न सक्छ? ए कुरा त मैले बल्ल पो बुझेँ। कुरा त्यसो रहेछ होइन? तेरी छोरीलाई बन्दकीबाट उकास्नको लागि उसले मसँग पैसा मागेको रहेछ। किन सधैँ टोलाउँछ भनेको त कुरा त्यस्तो रहेछ नि त। सुन धनी, तेरी छोरीलाई त्यो मेरो कुपुत्र छोराको श्रीमती हुन 1 दिन न 2 दिन न 3 दिन न दिँदै दिन्न, बुझिस्? बरु पानी तताएर खान्छु साहु। आफ्नो छोरीको इज्जतमा अलिकति आँच आउनु पनि दिन्न। हो, जात सानो होला, तर इमान्दारिता पनि त आफ्नो ठाउँमा छ नि। कतिन्जेल यो कालो कोठरीमा बाँधेर राख्छन्। अब म केही गरे पनि यहाँबाट निस्किन सक्दिनँ। कहाँ लिएर राखेको छ त्यो पनि थाहा छैन। अस्तिबाट त झन् गाह्रो भयो। मैले भाग्ने कोसिस गरेर ठुलो गल्ती गरेछु। एकदम ठिक गरेँ, एकदम ठिक गरेछ भाग्ने कोसिस गरेर। अब म तेरो पिठो चढेर प्रकृतिको नजरमा राम्रो गर्छु। मैले कुरा बुझिनँ। कुरा पछि गएर बुझ्छस् केटी। अहिले नवराज प्रताप सरको दाहिने हात छ। अब रूपा कसरी प्रताप सरको दाहिने हात बन्छ। दिदी, आइमाको नाममा कलङ्क नबन्नुहोस्। हाम्रो नराम्रो कुरा प्रताप सरलाई लगाएर तपाईँलाई के फाइदा? फाइदा नभइकन कसले काम गर्छ र? धेरै पढेको त छैन, तर जोड र घटाउ राम्रोसँग आउँछ। पढ्यो भने 3 गुणा बढी दिमाग चलाउन सक्छु।
हिसाबको खेल त मैले खेलेकै छैन, तर आजबाट त्यो पनि खेल्छु। तर तैँले मैले भनेको मान्नुपर्छ। गौथली हजुर त्यसलाई नुहाई दही पारेर चिक्क बनाइदिनु, त्यसलाई उता गर्न आउँछ। हुन्छ। के नाम हो तिम्रो? मखमली। बस। नामै मखमली रहेछ त। मखमली फुल जस्तै कहिले नअल्लाउने। कति राम्री तिमी। नाम मात्र भएर हुँदैन नि, काम पनि हुनु पर्यो नि। अब प्रताप सरको हातबाट यी नानी कतिन्जेल बस्ने? मैले कुरा बुझिनँ नि। तिमीले अहिले कुरा बुझ्ने बेला भएको छैन। समय आएपछि सबै कुरा बुझ्ने। ऋणले बन्दगी बनाउने, बन्दगीले अस्मिता नै गुमाउने। के यहाँ आउने केटीहरूले अस्मिता गुमाउनै पर्ने हो दिदी? गौथली यसको पखेटा पलाएछ, यसको पखेटा अब नौखेली भएन। नै सर, जान्न म दिदीसँगै बस्छु। एकपटकलाई गल्ती मानिदिनु सर। यसलाई यहाँ राखेर सबै कुरा यसलाई यहाँ होइन म उता घरमा लिएर जान्छु। नै सर, जान्न म जान्न। दिदी जान्न, मलाई बचाउनु दिदी, म जान्न। म जान्न सर, जान्न। सर जान्न सर, नै सर, म जान्न सर। नै सर, म जान्न सर। म जान्न सर, नै सर, म जान्न सर। बेलुका लिन आउँछु। दिदी सरले किन त दिदीलाई त्यस्तो गर्नुभएको? अर्को घरमा जान नमानेर? म भए त खुरुक्क जान्थेँ। तिमीहरूले सानै छौ, केही बुझ्दैन। हिँड्नु नहुनु छ। फेरि चुकुर लगाएर अब कता हिँडी त? छोरो हराएको पिरले गर्दाखेरि बौलाई जस्ती भयो। कुनै काम सुरसँग गर्ने होइन, कहाँ गकी होली त? सावित्री, ए सावित्री, आइसक्नु भएछ त। केही पत्ता लाग्यो त छोराको? के को पत्ता लाग्छ हौ? सानो बच्चा हराएको भए पो पत्ता लाग्छ। लक्का जवान छोरो छ, मलाई लाग्छ त्यो झरेकी छोरी लिएर भागै हो। तिमी मात्रै हो छोरो सम्झेर बोलाउने। छोरो हो, चिन्ता त लागिहाल्छ। बाबुआमाको अगाडि छोराछोरी जतिसुकै ठुला भए पनि सानै देखिन्छ नि। छ सानो, कुन दिन बुहारी लिएर आउँछ र तपाईँहरूकी बुहारी भनेर किच्चा हाँसेर हामीलाई देखाउँछ। त्यसको बारेमा चिन्ता लिन छोडिदियो। बाबुआमाको माया भएको भए एकपटक आफ्नो मनको कुरा त्यसले हामीलाई भन्नु पर्थ्यो कि पर्दैन थियो? 100 चोटि भन्दा बढी सोधे, ए बाबु तँलाई किन पैसा चाहियो, किन चाहियो भनेर फिटिक्कै भनेन। अनि त्यसका लागि सधैँ मर्न सकिन्छ? बाउ भनेको बाउ नै हुँदो रहेछ। होइन तपाईँको मन त ढुङ्गाको छ कि क्या हो? एकचोटि मेरो ठाउँमा बसेर हेर्नुहोस् त। तेरो मन चाहिँ नहुनेको, मेरो चाहिँ ढुङ्गाको। ल भइगयो, अब हामीले मात्र माया गरेर हुन्छ? उसले हाम्रो माया गर्नुपर्छ कि पर्दैन? म पनि हेर्छु नि, कतिन्जेल बाहिर बस्दो रहेछ, कतिन्जेल हामी बिना बाँच्न सक्दो रहेछ। त्यसो नभन्नुहोस् न। बरु एकचोटि त्यो रामे दमाईको छोरीलाई गएर सोध्ने हो कि कतै पत्ता लाग्छ कि? लाग्यो पत्ता। अब कहाँ बस्छ, के गर्छ मलाई केही थाहा छैन। कमसेकम त्यो केटी खोज्न जानलाई त्यसको पत्ता त लाग्नु पर्यो नि त। तपाईँ खोज्न सक्नुहुन्न भने त्यसलाई खोज्न म आफै जान्छु। ए भइगयो, म आफै खोज्नुला त्यसलाई पनि। सावित्री, यसो गर न, जाडो पनि भएको छ, एउटा चिया पकाउनु। छोराको भन्ने केही चिन्ता छैन, खालि खानाकै मात्रै सुर्छ। बहिनी, यसलाई मात्रै किन यस्तो साह्रो चिन्ता लागेको? बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही नै हो होइन? उसले पनि त चिन्ता लिनु पर्यो नि। छोराछोरीको जातै यस्तो, सानो हुँदा मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर भनेको यही नै हो।
ल तिमी मसँग। सर मलाई यहाँ बाँधेर राखेर काम छैन, म सबै कुरा भनिदिन्छु। अब भने तेरो इमान्दारिताको भूत उत्रियो। ल कसको इसारामा यो केटीले काम गर्दैछ? साँचो कुरा छ, उसँग मेरो केही पनि छैन। उसलाई मैले मायाको नाटक गरेर काठमाडौँ लिएर आएको। सर यसले झुट बोल्दैछ। बिगर्छु भनेर काठमाडौँ लिएर आयो, जागिर लगाइछु भनेर लोक पनि देखायो। अनि त्यसको लोभमा तिमी पर्यो। अब के तिमी यो सन्तान चित्त? नै सर, जाँदिनु भएसँग यो धोकेबाज रहेछ, यसले मलाई धोका दियो। शान्ति, तिमी यो के भन्दैछौ? मैले तिमीलाई धोका दिएको छैन। अब यो केटी यहीँ काम गर्छ, कुरा बुझ्यो होइन? सर त्यसो नभन्नुहोस्, म गाउँ जाने वातावरण नै छैन। मलाई पनि नै सर, यसलाई नचढ्नुहोस्, यो धोकेबाज हो। कुरा सुन्यो होइन? अब तिम्रै मान्छेले तिमीलाई धोकेबाज भनेपछि मेरो के लाग्छ? सर हजुरले जे भने पनि म मान्न तयार छु। एकचोटि विश्वास त गरिहेर्नु। ल तिमी जे भन्छौ म त्यही गर्छु। के गरौँ यसलाई? सर हजुरलाई धोका दिने भए पहिले नै दिइसक्थे। हेर केटा, पहिलाको जस्तो भएन। पहिला प्रत्येक केटीको मैले तँलाई 2-2 लाख रुपियाँ दिएको थिएँ। के त्यो पैसा कमी थियो? ल म भन्दा नि बढी पैसा दिएँ। वाह, योपालि 3 लाख दिन्छु भनेर डिल भएको थियो। कसले? हामीले। ए काका नमस्ते। नमस्ते नानी। म हजुरकै घर जाँदै थिएँ नि, भेट भयो। के काम थियो र नानी? काका अनि जुने खोइ त देख्दिनँ त। मामा घर गएकी छ। किन र? के काम छ जुनेसँग? जुनेसँग होइन काम, तपाईँसँग हो। अस्ति म अलि रिसाएँ, त्यसको लागि माफी माग्न चाहन्छु। हामी साउहरूसँग रिसाएर केही पनि फरक पर्दैन। बरु साउहरू चाहिँ हामीसँग रिसायो भने फरक पर्छ। फेरि म कत्रो नै ठुलो मान्छे हो र तपाईँलाई माफी दिने? त्यस्तो नभन्नुहोस् काका, म तपाईँसँग केही कुरा गर्न आएँ कि जुठेको बारेमा। जुठे बाबुको बारेमा केही कुरा नगर्नुहोस्। खाइ नपाई छालाको टोपी लगाइ भएको छ। किन र के भयो र? भयो छोडिदिनुहोस्। के भयो के भएन, जुठे बाबुको बारेमा मलाई केही पनि थाहा छैन। तपाईँलाई थाहा नभए पनि मलाई थाहा छ। जुठे अस्मितालाई खोज्न हिँडेको छ। कस्तो कुरा गर्नुहुन्छ? अस्मिता त प्रताप साउकोमा बन्दकी बस्न गएको छ। कहाँ खोज्नुहुन्छ? फेरि उहाँले जति खोजे पनि मैले साउको ऋण नतिरेसम्म अस्मिता त्यहाँबाट उम्कनै सक्दिनँ। मलाई राम्रोसँग थाहा छ त्यो ऋण म तिर्न पनि सक्दिनँ। काका त्यस्तो नभन्नुहोस्, सबैको दिन आउँछ। अहिले नै हरेस नखानुहोस्। कसरी हरेस नखाने नानी? बिहान बेलुका हातमुख जोड्न त गाह्रो छ। साउको ऋण तिर्नु भनेको त सम्झिनु मात्रै हो। तिर्न सक्ने कुनै अवस्था नै छैन। काका त्यस्तो नभन्नुहोस्। भाइको खुसीको लागि म पनि केही गर्न सक्छु कि? मसँग नि अलिअलि पैसा छ। भयो नानी, अब कसैले दुःख दिन्न। अब हातले नदिए पनि मुखले दिन्छु भन्नुभयो, त्यो नै मेरो लागि ठुलो कुरा भयो। होइन काका, साँच्ची भनेको। मसँग 1 लाख रुपियाँ पैसा छ, त्यो लगेर साउलाई दिनुहोस् अनि अस्मितालाई छुटाएर ल्याउनुहोस्। 1 लाख रुपियाँ दिन्छु भन्नुभयो, त्यो नै मेरो लागि ठुलो कुरा भयो। तर साउब्याज गरेर अस्ति नै 2,56,000 भन्दा बढी भइसकेको थियो। त्यो छाप्रो बेच्ने कुरा गरेको छु। बिक्री भयो भने यसै वर्ष छोरीलाई उकार्छु। ठिकै छ काका, जुठे अस्मितालाई खोज्न हिँडेको छ। भेट्छ भेट्दैन थाहा छैन। बधाई छ मिस्टर प्रताप। अब मेरो ठाउँमा यो केटी? मुख सम्हालेर बोल। ए अब मैले मुख सम्हाल्नु पर्ने?
यो घरमा तिमीले मलाई सिन्दुर हालेर लिएर आएका हौ। मायाको चिनो भनेर यो घर तिमीले मलाई गिफ्ट दिएका थियौ। तिमीले त बिर्स्यौ होला। आखिर खुकुरी न पर्यौ, तर अचानकले कहिले पनि बिर्सिँदैन। चुप। अब एक शब्द नै। के मैले तिमीलाई यो घरबाट गलत त्याएर पठाएको थिएँ? तिमी आफ्नो मर्जीले निस्केर गएकी थियौ। यस्ता राम्रो राम्रो केटीहरूसँग फेरि फेरि रात बिताउन पाएको छौ। तिम्रो लागि त हरेक रात सुहाग रात हुन्छ। हिजो म थिएँ, अब यो केटी आयो, भोलि अर्कै होली हरेक साँझ रङ्गिन्छ। तेरो सोच नै खत्तम छ। हिजो प्रत्येक भेटमा यो गालामा माया गर्ने गर्थ्यो, आज प्रत्येक भेटमा यही गालामा थप्पड हान्ने गरेको छ। ए केटी, देखेछ न यो व्यक्तिको माया? आज तिमीलाई माया गर्ला, अनेक लोभ देखाउला, तर जब आफ्नो स्वार्थ पुरा हुन्छ नि तब छेपारोले रङ फेरे झै फेर्छ। मैले छेपारोले रङ फेरे जस्तो गरेर रङ फेरे। तैँले मेरो मायालाई कहिले बुझ्ने कोसिस गरिनस्। तँलाई मेरो माया बढी बारे फेरि तँलाई मैले कुनै कुरा पनि ढाकेको थिएँ। तँलाई सत्य पछि अब तैँले मेरो माया देखेको थिइस्, अब सन्की रूप देख्छस्। हेरिसकेको छु तिम्रा सबै रूपहरू। अरूलाई धम्किदिनु तर मलाई भन्नु। अरू केटीहरू डरलान् तर म डराउँदिनँ। तिम्रो सबैजनाहरू मैले पत्ता लगाइसकेको छु, सब पत्ता भुङ्ग पारिदिन्छु। सर यो के गर्नुभएको? यो केटी त मरे जस्तो छ। तिमी चुप लाएर बस। यो केटीको थुतुनो धेरै चल्यो। यसले प्रतापको माया देखेकी थिए, असली रूप अब देखि। सर मलाई धेरै डर लाग्यो, कतै यो मरे भने। तैँले मारेको भनिदिन्छु। तैँले पनि कुनै चाल चलिस् भने नि यसरी नै मारेर फालिदिन्छु। पुरा राम्रोसँग बुझिस्। म हजुरको विरुद्ध कहिले जाँदिनँ, म हजुरले भनेको मान्छु। एउटा काम गर, यसलाई घिसारेर लगेर नि त्यो कोठामा थु। नै सर, मलाई छुनै डर लाग्छ। हेर केटी, यो डराएर काम गर्नु। अब यो घरको हरेक काम तैँले सम्हाल्नु। ल यसलाई घिसारेर भित्र लैजाऊ।